जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। Good morning and welcome to Sagarmatha Television, the first Nepali television program ever to be produced and broadcasted outside of Nepal. Sagarmatha is a Nepali name for Mount Everest, the highest mountain of the world. It is also known as the rooftop of the world. Namaste, my name is Shreyaska Dahal, your host for today's program. Before we begin, we would like to thank our wonderful underwriters for making Sagarmatha Television possible in part. Welcome back. As you all know, the first segment of our show is Bibit Sangalo, presented by our producer, Mr. Ram Chandra. This includes various topics such as national songs, local and other news from Nepal, Nepali community activities, a religious segment, health segment, legal discussion, and much more. Without further ado, let us welcome our producer, Mr. Ram Chandra with Bibit Sangalo. नमस्कार छ दर्शक महानुभावहरू, नमस्कार साथीभाइ, स्वागत गर्छौं सगरमाथा टेलिभिजनमा यहाँहरू सबैलाई। सगरमाथा टेलिभिजनले पूरा गरेको छ 15 वर्ष, आज 16औं वर्षमा आउँदैछ यो हामी सबै माझ। पाक्षिक आधा घण्टाबाट सुरु गरी हप्तै पछि भयो, त्यसपछि 1 घण्टा लगातार यो भयो। 840 वटा कार्यक्रमहरू प्रसारण गर्यौं। यसमा त्यति सजिलो भएन हामीलाई यो पराय देशमा। कार्यक्रम पुग्दैन त्यो कहिले त समयको अभाव पनि, स्वयंसेवकहरू नभ्याउने, स्टेसन फीको कमी, कडा आउँथे आलोचनाहरू, पर्सनल एट्याक अनि थुप्रै थिए वादकहरू खुट्टा तान्ने पनि। तर यहाँहरूको माया र सहयोग हामीले सधैँ पायौं, स्वयंसेवकहरूको सहयोगले यहाँसम्म आयौं। धेरै खुड्किला पार गर्दै 16औं वर्षमा आइयो, जे भए पनि टेलिभिजन चलाउने अनुभव पाइयो। धन्यवाद दिन्छौं यहाँहरू सबलाई सहयोग गरेकोमा, सगरमाथा टेलिभिजनलाई माया गरेकोमा, सगरमाथा टेलिभिजनलाई माया गरेकोमा। सगरमाथा टेलिभिजनको आफ्नो प्रसारणको 15औं वर्ष पूरा गर्दाका अनुभव तथा दर्शकहरूप्रति आभारका यी केही हरफहरूसहित आजको विविध सङ्गालो कार्यक्रमबाट म सञ्चालक राम खरेलको नमस्कार। आदरणीय दर्शकवृन्द, आज सेप्टेम्बर 1 तारिक इस्वीसम्म 2012, तदनुसार विक्रम सम्मत 2069 साल भाद्र 16 गते शनिबार प्रतिपदा तिथि। अब यहाँहरूलाई स्वागत छ आजको यो विविध सङ्गालो कार्यक्रममा। त दर्शकवृन्द, अब आउनुहोस् आजको यो विविध सङ्गालो कार्यक्रमतर्फ लागौं, सदा झैं यो एउटा नेपाली राष्ट्रिय गीतका साथ। अनेकतामा एकता
फुट्ने हैन अब हामी जुट्नेतिर लागौं फुट्ने हैन अब हामी जुट्नेतिर लागौं देश विकासको यात्रामा सबै उठौं जागौं गाउँ गाउँ शिक्षाको स्वर्ण ज्योति बालौं गाउँ गाउँ शिक्षाको स्वर्ण ज्योति बालौं बस्ती छोप्ने कालो बादल अन्यायलाई पालौं सजिला हातलाई श्रमले भर्नु पर्छ देशैभरि विकासको फूल फुलाऊ देशैभरि विकासको फूल फुलाऊ शान्ति अनि सुशासन मूल मन्त्र मानौ यो थियो सगरमाथा टेलिभिजनका नेपाल प्रतिनिधि सरिता लामिछानेबाट प्राप्त एउटा नेपाली राष्ट्रिय गीत। आदरणीय दर्शकबिन, सगरमाथा टेलिभिजन नेपालको इतिहासमा विदेशमा चलेको सबैभन्दा पहिलो नेपाली टेलिभिजन कार्यक्रम हो। सगरमाथा टेलिभिजन इस्वी सम्मत 1996 मा वर्ल्ड भ्यू टेलिभिजनमा सुरु भई अहिले एमएसजी नेटवर्क्सबाट डीसी क्षेत्रमा नियमित रूपमा प्रसारण भइरहेको छ, जुन स्याटेलाइट मार्फत अमेरिका भरि र वेबसाइट मार्फत संसारभरिका दर्शकहरू सामु पुगेको छ। नेपाल हो विश्वको लाग्छ प्यारो गाउँ पाखाभी अगनीमा आमाको माया छ भन्छन्। टाढा हुँदा मेरो मनमा
यो थियो हाम्रो दोस्रो प्रस्तुति नेपाल दर्शन टेलिभिजनको एक झलक। नेपाल दर्शन टेलिभिजन अहिले हरेक आइतबार दिउँसो 12:30 बजे यही MAG नेटवर्क्समा प्रसारण भइरहेको छ। नेपाल दर्शन टेलिभिजनको एक मुख्य उद्देश्य हो नेपालको परिचय विदेशीहरूलाई दिई उनीहरूलाई नेपाल घुम्न आकर्षण गर्नु, अर्थात् नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। आदरणीय दर्शकबिन, यहाँहरूलाई थाहै छ कि हामीले विगत केही महिनादेखि पोखरामा सम्पन्न साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखरा प्रसारण गरिरहेका थियौँ र आज हामी देखाउँदैछौँ उक्त कार्यक्रमका टप 4 कन्टेस्टेन्ट अर्थात् 4 उत्कृष्ट प्रतियोगीहरूको प्रस्तुति। Voice of Pokhara 2011 को आजको यो क्लासिकल राउन्डमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। नमस्कार, म हुँ सुरज भराइली। नमस्कार, म हुँ रानी राणा। आजको यो राउन्डबाट हामीले प्राप्त गरिसकेका छौँ हाम्रा फाइनलिस्टहरू 4 जना जो फाइनलमा प्रवेश पाउन सफल हुनु भएको छ। आजको यो राउन्डमा तिनै फाइनलिस्टहरूले मात्रै आफ्नो प्रस्तुति राख्नुहुनेछ र आउनुहोस् कार्यक्रममा हामी स्वागत गरौँ आजको हाम्रो पहिलो कन्टेस्टेन्टलाई। उहाँ हुनुहुन्छ माया गुरुङ। पहिला त मायालाई मेरो तर्फबाट पनि एकदम धेरै धेरै बधाई छ है, र अझ अगाडिको लागि शुभकामना पनि छ। मायालाई बाइ द वे आजको ड्रेस पनि एकदम सुहाइरहेको छ है। आज जुन गीत मायाले आफ्नो सुमधुर स्वरका साथ होइन गाउनुभयो त्यो एकदम राम्रो गाउनुभयो आज। यो गीत चाहिँ मायालाई एकदम सुहाइरहेको छ, सबैभन्दा ठुलो कुरा। कतै पनि खासै मैले त्यस्तो कमेन्ट गर्ने त्यस्तो ठाउँ देखिनँ होइन। एकदमै सुमधुर सुनिरहेको थियो र बिचमा सानो तानको पार्टहरू पनि त्यो पनि मलाई एकदम राम्रो लाग्यो, आज राम्रो आइरहेको थियो। समग्रमा आज तपाईँको भाव पनि राम्रो थियो। मैले प्रायः मायालाई भावमा अलिकति कोट्याइरहेको छु, तर आज मलाई भावमा पनि खासै कमेन्ट छैन। सो मेरो हिसाबले आज मायाको यो एउटा राम्रो पर्फर्मेन्स हो है। किप इट अप, अल द बेस्ट। थ्याङ्क यू सर। माया बहिनी, हजुर सर। ल बधाई छ है। थ्याङ्क यू। अनि गीत त राम्रै गाउनु भएको छ है।
अलिकति स्वर चाहिँ अलिकति मैले चाहिँ अलिकति कस्तो भने सुकेको जस्तो मलाई चाहिँ आभास भयो र ठिकै छ फाइनलमा पुगेपछि अब हार जित त भइहाल्छ तर चाहिँ यो क्षेत्र चाहिँ तपाईँले चाहिँ अब नछोड्नु होला अझै रियाज गर्नुहोस् प्र्याक्टिस गर्नुहोस् होइन हार जित त हुन्छ नै है ल बेस्ट अफ लक थ्याङ्क यू माया हजुर सर मायाको प्रस्तुति मलाई पनि आज एकदम मन पर्यो आज जुन यो क्लासिकल राउन्डको जुन थियो है त्योमा मलाई पनि कता कता अरू बेलाको भन्दा अलिकति स्वरमा ड्राइनेस अलिकति बढी भएको महसुस त भयो मलाई तर खैर त्यो केही छैन त्यो है स्वर कोही बेलामा ड्राई हुनसक्छ तर गायकी राम्रो थियो आज र मेन कुरा राम्रो सुनिएको थियो र बिच त्यो अन्तराहरूमा जुन घुमाउने ठाउँहरू थियो त्योमा लिएको नि मलाई एकदम मन पर्यो किप इट अप अझै राम्रो गर्दै जानु होला है थ्याङ्क यू सर अहिलेलाई पनि म अर्को एक फाइनलिस्टलाई कार्यक्रममा बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सोनाम गुरुङ उहाँलाई जोरदार ताली प्लिज म त मर्छु क्या रे म त मर्छु क्या रे तिमी धेरै वर्ष बाचा तर नभुल्नु मलाई तर नभुल्नु मलाई राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा म त मर्छु क्या रे हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरेँ होला हामी सँगै जिउँदाखेरि धेरै गल्ती मैले गरेँ होला तिम्रो सानो भुलमा पनि मैले तिम्रो मन रुवाएँ होला मलाई माफ तिमी गरिदेऊ माया अब गल्ती नै कहिले हुँदैन होला मलाई माफ तिमी गरिदेऊ माया अब गल्ती नै कहिले हुँदैन होला म त मर्छु क्या रे गीत राम्रै लाग्यो भाइको होइन थ्याङ्क यू तर अलिकति चाहिँ अलिकति कता कता अलिकति सुर चाहिँ लागिरहेको थिएन अलिकति आफूलाई चाहिँ याद गर्नु होइन आफू चाहिँ कुन ठाउँमा आइपुगेको छ मैले कस्तो के गर्नुपर्छ भनेर चाहिँ एकदम याद गर्नुहोस् अरू सब ठिक छ बधाई छ भाइ। अब सोनामले आजसम्म हामीलाई जहिले पनि मिठो मिठो गीतहरू एकदम कर्णप्रिय गीतहरू र एकदम राम्रोसित गाएर सुनाइराख्नु भएको छ र आज पनि त्यही श्रृङ्खला दोहोरी जस्तो लाग्छ मलाई थ्याङ्क यू एउटा आफैमा एउटा राम्रो गीत थियो त्यो त्यसलाई सोनामले एकदमै राम्रो ढङ्गले सुनाउनु भयो हामीलाई थ्याङ्क यू र मेहनत गर्नु है ओके थ्याङ्क्स भित्रैदेखि एउटा मलाई खुसी लागेको कुरा सोनामले प्रगति गरेको छ है उसको गायकीमा एक किसिमको निखार आएको छ अनि उसको त्यो भाव पनि अहिले चाहिँ एउटा गायकीमा झल्कने गरेको छ जे होस् उसको गायकीको स्तर चाहिँ पहिलाको भन्दा राम्रो भएको छ मलाई त्यो एकदम राम्रो लागेको कुरा हो आजको पर्फर्मेन्सको मात्र कुरा गर्दाखेरि म अलिकति उचाइ भएँ सक्ड चाहिँ भएँ यो खालको गीत त सोनामले अहिलेसम्म ट्राई गरे जस्तो लाग्दैन मलाई जहाँसम्म लाग्छ होइन तर यो गीतलाई तपाईँले जति निभाउनु भयो त्यति चाहिँ मैले चाहिँ सोचेको थिएन यो टाइपको गीत तपाईँले यतिको गाउनुहुन्छ होला भनेर होइन सो त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो अल द बेस्ट अगाडि जान सकोस् मेरो शुभकामना अबको क्रममा अर्का कन्टेस्टेन्टलाई निम्त्याउन चाहन्छु उहाँ हुनुहुन्छ अमर तामाङ
गायकी यति राम्रो लाग्यो कि मलाई भाइले यो गीतमा डुबेर गाए जस्तो मलाई फिलिङ चाहिँ एकदम राम्रो छ यो गीतमा बेस्ट अफ लक थ्याङ्क यू सर अमरको आजको गायकीमा भाव चाहिँ अवश्य पनि देखेको थिएँ त्यो मलाई पनि महसुस भएको कुरा हो है र आज अमरको गायकीमा मैले के देखेँ भने सस्टेन सबै बिचमा काटिरहेको थियो कि जति अब जानुपर्ने थियो नि त्यति नलिकन बिचमा अलिकति सास नपुगे जस्तो त्यस्तो चाहिँ देखिएको थियो खैर र उहाँहरूले भन्नुभयो जस्तै अलि कता कता अलिअलि सुर त्यति खासै एकदमै छर्लङ्गै सुनिने त त्यस्तो त थिएन है त्यो सबै चिजहरूलाई मनन गरेर आगामी दिनहरूमा अझै प्रस्तुति अझै बेटर गर्ने कोसिस गर्नु होला ओके थ्याङ्क यू थ्याङ्क यू Namaste, I'm Risa. You're watching Sagarmatha Television. अहिलेलाई भने म यस स्टेजमा अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु जो फाइनलिस्ट नै रहनु भएको छ मिस्टर विबी विक्रम बराल उहाँलाई जोरदार ताली प्लिज भाइको गलामा सरस्वतीको बास छ भनेर नि बोलिदिएको छु होइन डेफिनेटली म अझै पनि त्यो कुरा भन्न सक्छु उनको गायकी एकदम राम्रो छ भाइ एकदम एउटा क्लास छ एउटा एक किसिमको एउटा क्लासको गायकी छ होइन एउटा स्तरीय गायकी छ भाइसँग आजको गीत दामी रह्यो भाइ थ्याङ्क यू सर है यो एकदम फर्स्ट क्लास गाउनु भयो तपाईँले तपाईँको कोसिस एकदम राम्रो रह्यो यो गीतमा तपाईँले यही तरिकाले गाउँदै जानुहुन्छ भने त तपाईँले सबैलाई पछार्नुहुन्छ है त्यसमा कुनै डाउट छैन सो यसरी नै गाउँदै जानु अझ राम्रै बन्दै जानु एक दुई चिजहरू अझै भाइले इम्प्रुभ गर्नुपर्ने चिजहरू छ सो किप इट अप भाइ बेस्ट अफ लक थ्याङ्क यू सर विक्रमको गायकीको बारेमा त मैले धेरै भनिराख्नु जरुरी छैन विक्रमको राम्रो प्रस्तुतिहरू धेरै हामीले सुनिसकेका छौँ र विक्रमले आज दिम भनेर दिएको हुँदा यो चिज चाहिँ सुरुबाटै दिनु पर्थ्यो कि अन्तिममा आएर दिने चिज होइन भाइ है हजुर र अझै मेहनत गर्दै जाऊ भाइ अब
भाइमा पनि प्लस अब अरू फाइनलिस्ट कन्टेस्टेन्टहरूमा पनि हामीले एकदम भोलि गएर एउटा राम्रो गायक गायिका बन्ने हामीले पनि विश्वास लिएका छौँ है। त्यो चिजलाई मनमा राखेर अझै कोसिस गर्दै जानुहोस्। हाम्रो शुभकामना भाइहरू सबैलाई छ। थ्याङ्क यू। अहिले आज यस्तो गजबको गीत सुनाउनु भयो, गाउनु भयो है। र अब अलिकति भाइले चाहिँ आफ्नो स्वरलाई अलिकति अझै कस्नु चाहिँ आवश्यक छ है। किनभने अलिकति खुकुलो भएको छ क्या। भन्नुको अर्थ त बुझ्यो होला नि। अब मैले अब डाइरेक्ट भन्दाखेरि अलिकति सुर लागेन भन्नु खोजेको कि त्यो अलि स्वरलाई अलिक कस्नु। र मलाई एउटा गीत याद आउँछ कि जिन्दगी यो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ। अनि भाइ पनि त्यस्तै नदी जस्तै बन्नु पर्यो। बाधा आउँछ तर सकेसम्म पन्छाउँदै जाने हो है। अब त्यस्तै मेरो शुभकामना छ भाइलाई। बेस्ट अफ लक। Voice of Pokhara 2011. यस वर्षको भोइस अफ पोखरा 2011 जो बन्नुहुनेछ उहाँले प्राप्त गर्न सक्नुहुनेछ क्यास प्राइज 50,000 रुपिस अर्थात् रु 50,000 उहाँले प्राप्त गर्नुहुनेछ। त्यसै गरी माइक्रो MX7 कारको ब्रान्ड एम्बेसडर बन्ने मौका पाउनुहुनेछ। साथसाथमा हाम्रो को स्पोन्सर H&B डेभलपमेन्ट ब्याङ्क लिमिटेडको पनि उहाँ ब्रान्ड एम्बेसडर बन्ने चान्स पाउनुहुनेछ। त्यसै गरी हामीलाई स्टेज डेकोरेसनमा साथ दिने पशुपति पेन्ट्सको पनि ब्रान्ड एम्बेसडर बन्ने चान्स पाउनुहुनेछ विनरले। अहिलेलाई भने हाम्रा सम्पूर्ण भोइस अफ पोखरा 2011 का युनिटसँगै म रानी र यो सुरज पनि बिदा माग्छु। नमस्ते। Voice of Pokhara. यो थियो सगरमाथा टेलिभिजनका पोखरा प्रतिनिधि घनश्याम लामिछानेबाट प्राप्त साङ्गीतिक प्रतियोगिता भोइस अफ पोखराका 4 उत्कृष्ट प्रतियोगीहरूको प्रस्तुति। उक्त भोइस अफ पोखरा साङ्गीतिक प्रतियोगितामा सगरमाथा टेलिभिजन तथा नेपाल दर्शन टेलिभिजन समेत सहभागी रहेका छन्। त दर्शकबिन अब एकैछिन पालो छ केही सामुदायिक सूचनाहरूको। अमेरिका नेपाल वुमेन्स एसोसिएसन अफ ग्रेटर वासिङटन डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। Sagarmatha Television. You're watching Sagarmatha Television. Now it's time for our legal discussion with Mr. Ali Azar and Alfredo Asin, attorneys at law from the law office of Lewis and Associates in Falls Church, Virginia. Let's hear what they have to discuss today. Namaste viewers, this is Ali Azar. Namaste viewers, this is Alfredo Asin, and we're here from the law offices of Lewis and Associates in Falls Church, Virginia. And you're watching us on Sagarmatha Television. So Alfredo, again, more questions about what we spoke about last time. It's a hot topic these days, especially with the economy and because a lot of the viewers of this show are into their own businesses. The specific question that was raised was, well, I have a share in a business and the business has a loan and it owes money to various creditors. And just like me, there are 15, 20 other people who have shares or more in the business as well.
So what happens if the business files for bankruptcy? One, what happens to my shares? Second, I also own other companies. Do I have to dig into the assets and the money of the other company to pay off the debts of the company in which I have a share and that has filed for bankruptcy? Okay. So the first question is, what happens if I'm a member or an owner of a company and the company files for bankruptcy? Right. Right. Okay. And what happens to your ownership interest? Correct. In that case, correct. Right. And this is, so here we're talking about LLCs. We're talking about corporations. Right. Right. And limited partnerships. Right. The idea here is called limited liability, and that's what this is the main reason why people incorporate. Limited liability means that your only risk is as much as you've invested in that company. Right. Meaning, if the company has a few dollars and it owes a lot more money than it has assets, if the company defaults or goes belly up, the creditors can't come after you because you have limited liability, right? And this is the main reason you're going to want to incorporate. So for the first question is, the company goes out of business, what happens to my ownership? Right. So they filed Chapter 7 bankruptcy, let's say, and they were dissolved. Mhm. You would lose your ownership share. That's the Right. bad news. But the good news is that you don't have to worry about money being taken personally from your pocket or anything. Right. Right, unless you personally guaranteed some things, but we discussed that in another segment. Mhm. But assuming that you're just a simple investor, you just lose your investment and that's it. And that may be difficult for people, because if you have invested your hard-earned money into a business, then walking away from your investment is difficult. However, you have to keep in mind that throwing away good money after bad is even worse. So there has to be a time where you sit back and you say, I understand, I invested my money, I lost it, but I need to cut my losses and move on. Right. So let's go on to the second part of the question. So the second scenario was, can you remind me what that question was? Let's say I have another company which is doing well and I make money off of that. Okay. Can the authorities force me to take money from that business and send it towards a company that owes money or is in bankruptcy? Right, again, so this is where the concept of limited liability comes in. You're just simply, you may be a shareholder, you may be a member or whatever. In the eyes of the law, you were just an investor. The creditors of the bankrupt corporation or the company with credit troubles, the creditors can only come after that company's assets. They can't touch this other company that has assets or anything, generally. Now, I would also remind that sometimes people do commingle funds. People do participate in actions which are not very clean. And if that's the type of situation that's happening, then you really need to hire a lawyer and talk to them, because essentially they may come after the other company under the guise of fraud. Right, So- and here's where, again, whenever you form a company or anything, you're going to want to find a good team, not just an accountant and everything, but also a lawyer, and have the company organized by the lawyer. Make sure that you have all the agreements in place, all of that. The lawyer should also tell you how to do Right. all of the bookkeeping and everything, because you have to follow all the rules of a corporation and everything if you want to get the protection that the law gives a corporation Right. or And I an know, LLC. Alfredo, in our office, we are on general retainer with some of the businesses where you don't have to really pay us. You pay us minimally, and we provide services as needed. But that's another segment for another time. I Right. think this is just about as much time as we have. So viewers, this is Ali Azar And this is Alfredo Asin. saying goodbye and God bless for now. Thank you. Thank you. Sagarmatha Television. Well, viewers, that's all for today. We hope you've enjoyed this episode of Sagarmatha Television. Don't forget to watch Nepal Darshan Television every Sunday at 12:30 p.m. right here on M18 Networks. Now, we'd like to conclude this episode with this beautiful Nepali song. See you next week. Until then, my name is Shreyaska Dahal saying goodbye and namaste. नौ डाँडा